ल्याम्प सर 35 भनेपछि हजुर एक्चुअली स्क्यान र गेटको डिफरेन्स भनिदिनु न स्क्यान र गेट भन्नाले स्क्यान एफ र गेट सिएचआर कि गेट्स कुन त्यो गेट हामीले युज गर्छौँ त्यो पुरै सेन्टेन्सहरूलाई प्रिन्ट गर्न के वर्डहरूलाई त्यो भनेको गेट्स भन्यो होला तिमीले स्ट्रिङ इनपुट आउटपुट भन्नु भने हो अब मेन डिफरेन्स चाहिँ के हो त एउटा फर्मेटेड हो एउटा चाहिँ अनफर्मेटेड हो हैन अब एउटा गेट्स भन्नेमा के हुन्छ त तिमीले फर्मेटेड स्ट्रिङहरू युज गर्न मिल्दैन स्क्यान एफमा फर्मेटेड स्ट्रिङहरू युज गर्न मिल्छ त्यो भएपछि के हो त स्क्यान एफमा फर्मेटिङको कुराहरू अलिकति के छ त तिम्रो इजी हुने भयो अथवा आफ्नो तरिकाले फर्मेटिङ गर्न मिल्ने भयो तिम्रो पुट्स के अरे गेट्समा चाहिँ के छ त तिम्रो फर्मेटिङ चाहिँ आफ्नो तरिकाले गर्न पाइएन हैन अनि मेन डिफरेन्स भनेको त त्यही हो तिम्रो फर्मेटेड र अनफर्मेटेडको जुन हामीले डिफरेन्स पढाएको त्यही हो यसमा चाहिँ कन्ट्रोल स्ट्रिङहरू चाहिँ युज हुँदैन गेट्स पुट्समा र अर्को भनेको के छ त स्क्यान एफ गरेर तिमीले के छ त तिमीले क्यारेक्टरदेखि लिएर स्ट्रिङसम्मको भ्यालु तिमीले के गर्न सक्छौ युजरबाट इनपुट लिन सक्छौ तर बाई युजिङ गेट्स फङ्सन तिमीले ओन्ली स्ट्रिङ इनपुट मात्र लिन मिल्छ तिमीले स्ट्रिङ भन्दा अरू इनपुट चाहिँ लिन मिल्दैन बुझ्यौ बुझेँ सर ल नेक्स्ट च्याप्टर सुरु गरौँ है त च्याप्टर 5 र मैले अब तिमीहरूलाई अघिल्लो क्लासमा पनि भने हो यो क्लासमा भनिराख्नु पर्ने कुरा त होइन तर सिन्ट्याक्स चाहिँ एकदम भोकेर हुन्छ याद गरेर हुन्छ अब प्र्याक्टिस गरेर हुन्छ कसरी हुन्छ त्यो चाहिँ एकदम एक्ज्याक्टली ठ्याक्क स्क्यान एफको सिन्ट्याक्स के हो प्रिन्ट एफको सिन्ट्याक्स के हो भन्दा बित्तिकै चाहिँ आफ्नो माइन्डमा चाहिँ आउने तरिकाले चाहिँ प्र्याक्टिस गर्ने है अब च्याप्टर 5मा चाहिँ के छ त कन्ट्रोल स्टेटमेन्ट हुन भनेको छ अब यो कन्ट्रोल स्टेटमेन्टमा चाहिँ हाम्रो मेनली हाम्रो तिनवटा टाइप्सको पढ्ने हो अब हाम्रो तिनवटा टाइप्स पनि एउटा टाइप्स हामीले पढिसकेका छ सिक्वेन्सियल कन्ट्रोल स्टेटमेन्ट भनेर हामीले अगाडि पढिसकेको छ सिक्वेन्सियल भनेको जुन हाम्रो प्रोग्रामहरूको एक्जिक्युसन जुन हाम्रो जुन उसमा हुन्छ नर्मल कन्डिसनमा चाहिँ जुन तरिकाले हुन्छ त्यो तरिकाले हामीले चाहिँ अगाडिको सबै प्रोग्रामहरू त्यही सिक्वेन्सियल म्यानरमै हामीले काम गरे हो त्यो भएर यो सिक्वेन्सियल कन्ट्रोल भनेको के छ त हाम्रो मेन प्रोग्रामबाट के हुन्छ एक्जिक्युसन सुरु हुन्छ अथवा मेन भनौँ हाम्रो लिङ्क सेक्सनबाट एक्जिक्युसन सुरु हुन्छ होइन त्यसपछि ग्लोबल डिक्लेरेसन कामहरू यताउता सबै हेर्छ त्यसपछि मेन फङ्सनमा छिरेपछि त्यही के छ त डिक्लेरेसनको काम हुन्छ सुरुमा त्यसपछि के छ त इनपुटको काम होला प्रोसेसिङको काम होला त्यसपछि आउटपुटको काम हुन्छ त्यसपछि तिम्रो प्रोग्राम चाहिँ स्टप गर्ने काम गरिन्छ त्यो सिक्वेन्सियल कन्ट्रोल भयो सबै इन्ट्री एक्सन 1 एक्सन 2 एक्सन 3 एक्सन 4 गरेर गर्यो अब अर्को जुन हाम्रो ब्रान्चिङ छ जुन हाम्रो ब्रान्चिङमा भयो अनि त्यसपछि तिम्रो लुपिङ भयो यिनीहरू चाहिँ के हो त तिम्रो यो चाहिँ सिक्वेन्सियल नभएर तिम्रो के छ त प्रोग्रामको फ्लो चाहिँ हामीले के गर्ने त कुनै ठाउँबाट चाहिँ के गर्ने त टर्मिनेट गर्ने अथवा कुनै ठाउँबाट चाहिँ जम्प गर्ने अथवा कुनै एउटा पार्टिकुलर लाइन्स अफ कोडलाई चाहिँ मल्टिपल टाइम्स एक्जिक्युट गर्ने अब त्यो केस चाहिँ के छ त सिक्वेन्सियल भन्दा बाहेकको अरू अपरेसनहरू गर्नु पर्यो भने चाहिँ हाम्रो के छ त यहाँनिर त्यो चाहिँ ब्रान्चिङ एन्ड लुपिङमा पर्छ ब्रान्चिङ भनेको के हो ब्रान्चिङको टाइप्सहरू के हुन्छ लुपिङ भनेको के हो लुपिङको टाइप्सहरू के हुन्छ त्यो चाहिँ हामीले डिटेलमा हेरौँ है फर्स्टमा के छ त ब्रान्चिङ अथवा सिलेक्टिभ स्ट्रक्चर भन्नु भन्छ अब ब्रान्चिङमा के छ त तिम्रो के छ त डिफ्रेन्ट अनुसार चाहिँ अथवा डिफ्रेन्ट कन्डिसनहरू हामीले टेस्ट गर्छौँ त्यो कन्डिसनको बेसिसमा चाहिँ के छ त तिम्रो त्यो कन्डिसन ट्रु हुँदाखेरि के गर्ने कन्डिसन फल्स हुँदाखेरि के गर्ने त्यो कुराहरू चाहिँ के छ त हाम्रो यहाँ ब्रान्चिङ अथवा सिलेक्टिभ स्ट्रक्चरमा काम गर्ने हो ब्रान्चिङको पनि हाम्रो मेन चाहिँ 4वटा टाइप हामीले यहाँनिर पढिन्छ है इफ स्टेटमेन्ट हुन्छ एउटा त्यसपछि अर्को भनेको तिम्रो इफ एल्स भन्ने हुन्छ अर्को के हुन्छ त एल्सिफ ल्याडर भन्ने पढिन्छ हामीले त्यसपछि अर्को के हुन्छ हामीले स्विच स्टेटमेन्ट भन्ने पढिन्छ हुन त तिम्रो एल्सिफ ल्याडरमा चाहिँ नेस्टेड इफ अथवा नेस्टेड एल्सिफ भन्ने त्यस्तो पनि पढिन्छ त्यसलाई हामीले टाइप्समा चाहिँ राखिँदैन मेनली हामीले टाइप्स भनेको यसमा पढ्ने भनेको अथवा मेनली चाहिँ हामीले क्याटेगोराइज गर्ने भनेको 4वटामा एउटा इफ स्टेटमेन्ट भन्ने हुन्छ एउटा इफ एल्स हुन्छ त्यसपछि अर्को एल्सिफ ल्याडर हुन्छ त्यो अब इफ स्टेटमेन्टको सिङ्गल कन्डिसन होइन यसमा भयो नोसँग मतलब छैन एल्सिफमा यसमा केमा जाने नोमा केमा जाने भन्ने हुन्छ एल्सिफ ल्याडरमा चाहिँ त्यहाँनिर के छ त मल्टिपल कन्डिसन्सहरू मोर देन 1 कन्डिसनहरू टेस्ट गर्नु पर्यो भने
त्यो केसमा चाहिँ हामी एलसी ल्याडर भन्ने युज गर्छौँ। अर्को स्विच स्टेटमेन्ट भनेको चाहिँ कुनै एउटा के छ त पर्टिकुलर भ्यालुको बेसिसमा चाहिँ कम्पेयर गर्ने हो भने त्यो केसमा चाहिँ हामीले स्विच स्टेटमेन्ट युज गर्छौँ। त्यो अब हेर्दै जाउँ। फर्स्टमा चाहिँ हेरौँ इफ स्टेटमेन्ट है। इफ स्टेटमेन्टको तिमीहरूले यहाँनिर सिन्ट्याक्स आएर त इफको सिन्ट्याक्स आएर इफ कन्डिसन भनेको हाम्रो के छ त इफमा हाम्रो यो कन्डिसन हुन्छ यहाँनिर म्याक्सिममले मिस्टेक गर्ने भनेको यहाँनिर प्रायःले सेमिकलन हाले हुन्छ एक्जाममा है। यहाँनिर पछाडि इफको पछाडि सेमिकलन हुँदैन। कतिले चाहिँ यो ओपनिङ प्यारेन्थेसिस राखेको हुन्छ क्लोजिङ चाहिँ ओपनिङ ब्रासेस राखेको हुन्छ क्लोजिङ ब्रासेस राखेको हुँदैन। कतिपयले फेरि यहाँनिर सेमिकलन नराख्ने यहाँ पनि सेमिकलन नराख्ने गरे हुन्छ। त्यो मिस्टेक चाहिँ नगर्ने। र इफको चाहिँ के हो त भन्दाखेरि तिम्रो इफ टेस्ट एक्सप्रेसन अथवा टेस्ट कन्डिसन हुन्छ। त्यसपछि के छ त अब यो टेस्ट कन्डिसन ट्रु भयो भने एक्जिक्युट गर्ने यो ट्रु ब्लक अफ स्टेटमेन्ट अथवा इफको बडी हुन्छ। त्यसपछि यहाँनिर स्टेटमेन्ट एक्स भनेको अब यो ट्रु भयो भने यहाँनिर इफको बडीभित्र जाने। अब ट्रु भएन भने कहाँ जाने त एक्जिट गर्दाखेरि कहाँ जाने त अब यो इफभन्दा अरू पनि स्टेटमेन्टहरू छ भने कहाँ जाने स्टेटमेन्ट एक्स भनेर भन्छ। छैन भने अब यो स्टेटमेन्ट एक्स भनेको रिटर्न 0 अथवा एक्जिट कन्डिसन हो। अब इफले काम कसरी गर्छ त भन्दाखेरि फर्स्टमा के गर्छ त तिम्रो यहाँनिर यो इफभित्र भएको जुन टेस्ट कन्डिसन अथवा यो हाम्रो कन्डिसन टेस्ट एक्सप्रेसन अथवा कन्डिसन टेस्ट छ यसलाई चाहिँ चेक गर्छ। यदि यो कन्डिसन ट्रु छ अथवा यसको भ्यालु 1 छ भने चाहिँ के गर्छ त यहाँनिर यो भित्र गएर इफको बडीभित्र गएर यसको जति पनि स्टेटमेन्ट्सहरू छ त्यो स्टेटमेन्टहरूलाई एक्जिक्युट गर्छ। यदि यो फल्स छ भने के गर्छ त डाइरेक्टली इफभित्र नगएर सिधै कहाँ जान्छ त यो एक्जिट कन्डिसन अथवा रिटर्न 0 होला अथवा अरू यो स्टेटमेन्टहरू छ प्रोग्राममा भने अरू स्टेटमेन्टहरूले चाहिँ एक्जिक्युट गर्ने काम गर्यो। कन्डिसन ट्रु भयो भने कहाँ जाने भयो इफको बडीभित्र जाने भयो। कन्डिसन फल्स भयो भने इफको बडीभित्र चाहिँ जाने भएन है। फ्लो चार्टमा पनि हेर इन्ट्री भयो टेस्ट एक्सप्रेसन तिमीले चेक गर्यो यो ट्रु छ यसको भ्यालु ट्रु छ भने के छ त ट्रु ब्लक अफ स्टेटमेन्ट अथवा इफको बडी भयो। यदि त्यसपछि के छ त स्टेटमेन्ट एक्समा जाने नै हो फेरि है। यो ट्रु भयो भने यो बडीभित्र गएर फेरि स्टेटमेन्ट एक्समै जाने हो। फल्स भयो भने चाहिँ डाइरेक्टली कहाँ जाने हो त स्टेटमेन्ट एक्समा जाने हो। सर हजुर यो स्टेटमेन्ट एक्स पनि इफकै सिन्ट्याक्समा पर्यो र होइन होइन यो स्टेटमेन्ट एक्स तिमीले राख्दा नि हुन्छ नराख्दा नि हुन्छ। मैले स्टेटमेन्ट एक्स किन राखेको भन्दाखेरि जस्तो तिम्रो प्रोग्राममा इफ कन्डिसन मात्रै पनि हुँदैन नि त त्यहाँ मल्टिपल लाइन्स अफ कोड पनि हुनसक्छ होइन। त्यो केसमा के छ त तिमीले इफ कन्डिसन त टेस्ट गर्यो तर त्यो इफ कन्डिसन ट्रु भयो पनि फल्स नभए पनि हामी स्टेटमेन्ट एक्समा त जानुपर्छ नि होइन। अब ट्रु भयो भने यो इफको बडीभित्र गएर स्टेटमेन्ट एक्समा जाने। फल्स भयो भने डाइरेक्टली स्टेटमेन्ट एक्समा जाने हो होइन। तिमीलाई कन्फ्युजन हुन्छ भने यो सिन्ट्याक्समा स्टेटमेन्ट एक्स चाहिँ नराख्दा नि हुन्छ। के गर्नु त इफ कन्डिसन ट्रु भयो भने बडी अफ इफको बडीभित्र जाने। फल्स भयो भने के गर्नु त डाइरेक्टली एक्जिट यो इफमा चाहिँ नजाने भनेर गर्नु। के भनेको छ त क्वेसनले राइट अ प्रोग्राम टु इनपुट अ नम्बर फ्रम द युजर एन्ड डिस्प्ले द इन्टर नम्बर इभन इफ इट इज इभन होइन। क्वेसनले के भन्यो युजरबाट चाहिँ एउटा इनपुट ल्याउ रे एउटा नम्बर ल्याउ रे अनि त्यसपछि के गरेर त यदि त्यो युजरले इनपुट गरेको नम्बर इभन हो भने चाहिँ त्यसलाई के गरेर त कन्सोल विन्डोमा डिस्प्ले गरेर अब त्यो इभन हो भने डिस्प्ले गर्ने इभन होइन भने हामीलाई के छ त मतलब छैन केही पनि नगर्ने भन्न खोजेको। हाम्रो टेस्ट कन्डिसन के भयो त तिमीले एउटा इनपुट लियो अनि त्यो इनपुटलाई चाहिँ के गर्छौ त इभन हो कि होइन चेक गर्छौ। यदि इभन हो भने त्यो बडी अफ इफभित्र के गर्छौ त इन्टर नम्बर इज इभन अथवा त्यो इन्टर नम्बर इज भनेर त्यो नम्बरलाई डिस्प्ले गर्छौ। यदि त्यो इभन होइन भने त्यसपछि के गर्छौ त हामीले डाइरेक्टली त्यो नम्बरलाई डिस्प्ले नगरिकन डाइरेक्टली एक्जिट गर्छौँ। यहाँनिर त्यही भयो इन्ट यान भनेर डिक्लेयर गर्यो तिमीले इन्टर र नम्बर भनेर एउटा नम्बर माग्यो युजरबाट। नम्बर युजरले चाहिँ एउटा के दियो त नम्बर यानको भ्यालु दियो तिम्रो। त्यसपछि के गर्यो त अब यान मोडुलो 2 इक्वल टु 0। अब यान मोडुलो 2 भनेको के गर्छ यसले यो मोडुलो अपरेटरले के गर्छ त रिमाइन्डर दिने काम गर्छ
अब यहाँनिर तिमीले कन्डिसन चेकमा के गर्यो त जस्तो हामीले यानको भ्यालु चाहिँ कति दियो अरे 7 दियो अरे हैन यानको भ्यालु कति दियो 7 दियो अब के भयो त यान मोडुलो यान भनेको चाहिँ 7 छ 7 मोडुलो 2 इक्वल टु कति हुन्छ कति हुन्छ 1 हुन्छ सर 1 यसको भ्यालु कति आयो त यान मोडुलो 2 को भ्यालु कति आयो 1 आयो हो केले अब कम्पेयर गर्ने भयो 1 इक्वल टु 0 कन्डिसन ट्रु हो कि फल्स हो फल्स त्यसपछि के भयो त प्रिन्टफ इन्टर नम्बर इज यो के गर्ने त अब कन्डिसन फल्स भएपछि भित्र जाने हो नो सर होइन अब त बाहिर रिटर्न 0 मा भनेपछि अब त्यो हामीले दिएको यानको भ्यालु चाहिँ डिस्प्ले नगरिकन कहाँ गयो त डाइरेक्टली एक्जिट कन्डिसनमा गयो त्यही ठाउँमा के छ हामीले अब यानको भ्यालु चाहिँ के दियो त इभन दियो अरे ल 6 दिएपछि के हुन्छ त 6 मोडुलो 2 गर्दा कति आउँछ हाम्रो भ्यालु 0 आउँछ 0 इक्वल टु 0 भयो त्यसपछि कहाँ जाने भयो त हाम्रो बडी अफ इ भित्र जाने भयो द इन्टर नम्बर इज % डी भनेर के गर्ने भयो त यानको भ्यालु 6 लाई चाहिँ डिस्प्ले गर्ने हो हाम्रो गर्नुपर्ने त्यही हो कि हैन इभन नम्बर भयो भने के गर्ने इभन नम्बर भयो भने के गर्ने डिस्प्ले गर्ने अड नम्बर भयो भने गर्ने नगर्ने त्योसँग मतलब छैन है अब यहाँनिर के छ त तिम्रो बडी अफ इफ भनेको चाहिँ यहाँनिर यो लाइन मात्रै हैन यो तिम्रो ओपनिङ ब्रासेस देखि क्लोजिङ ब्रासेस सम्मको जति पनि यहाँनिर मल्टिपल स्टेटमेन्ट हुन सक्छन् है जतिवटा स्टेटमेन्ट छ नि त्यो सबै के हो त यो बडी अफ इफमा पर्छ है यो एउटा सिंगल लाइन मात्रै हैन अब यसलाई हामीले चेक गरौँ है त ल हामीले गरेको प्रोग्राम चाहिँ करेक्ट छ कि छैन इन्टर नम्बर 7 केही आयो त त्यहाँनिर केही पनि आएन अब त्यही ठाउँमा मैले चाहिँ इभन नम्बर 10 दियो भने के भयो त इन्टर नम्बर इज 10 भनेर आयो है हाम्रो प्रोग्रामले के भनेको थियो त इभन नम्बर हो भने त्यसलाई डिस्प्ले गर इभन नम्बर होइन भने मतलब छैन अब त्यही ठाउँमा के छ त हाम्रो अब अर्को चाहिँ इफ एल्स अब इफ एल्स भनेको त्यही हो हाम्रो अघिको जुन थियो नि अब अघिकोमा चाहिँ नयाँ एउटा एल्स भन्ने कन्डिसन थपिने हो यसमा पनि चेक गर्ने भनेको चाहिँ के छ त चेक गर्ने टेस्ट एक्सप्रेसन एउटै हुन्छ हैन अब यसमा के हुन्छ त फरक के हुन्छ भन्दा इफ टेस्ट एक्सप्रेसन इज ट्रु है यहाँ टेस्ट कन्डिसन ट्रु भयो भने के गर्ने त तिम्रो इफको बडीभित्र जाने अथवा इफको जुन ब्लक अफ स्टेटमेन्टहरू छ त्यसलाई चाहिँ एक्जिक्युट गर्छ यदि यही इफको टेस्ट एक्सप्रेसन चाहिँ फल्स छ भने चाहिँ कहाँ जान्छ त यहाँनिर यो एल्सको बडीभित्र चाहिँ जान्छ है इफ एल्समा नयाँ केही पनि होइन इफ एल्सको सिन्ट्याक्स यो हो अब यो सिन्ट्याक्समा चाहिँ के हुन्छ त तिम्रो त्यो अघिकै हाम्रो टेस्ट एक्सप्रेसन सिंगल एउटा टेस्ट एक्सप्रेसन अथवा टेस्ट कन्डिसन हुन्छ अब त्यो टेस्ट कन्डिसन ट्रु हुँदाखेरि के हुने हो त इफमा जस्तै तिम्रो इफको बडीभित्र जान्छ यदि त्यो टेस्ट एक्सप्रेसन फल्स भयो भने चाहिँ यहाँनिर के हुन्छ त अर्को एल्स भन्ने एउटा के हुन्छ त स्टेटमेन्ट हुन्छ यदि यो टेस्ट एक्सप्रेसन ट्रु भयो भने इफभित्र जाने त्यो फल्स भयो भने चाहिँ के गर्ने त फल्स भएको केसमा चाहिँ यो एल्सको बडीभित्र चाहिँ फल्स ब्लक अफ स्टेटमेन्टमा चाहिँ जाने है अब त्यही ठाउँमा हामीले अघिको प्रोग्राममा हेरौँ जस्तै यहाँनिर क्वेसनमा के भनेको छ वा राइट अ प्रोग्राम टु चेक वेदर गिभन नम्बर इज इभन अर अड भन्यो अघि चाहिँ इभन नम्बर भयो भने डिस्प्ले गर्ने भनेको थियो अब तिमीले इनपुट गरेको चाहिँ नम्बर चाहिँ इभन हो कि अड हो चेक गर भनेपछि तिमीले के गर्यो त तिमीले इन्टर नम्बरसम्म ठिक छ इनपुट लिनेसम्म पनि ठिक छ त्यसपछि तिमीले के गर्यो त यहाँनिर इफ कन्डिसन लगायो इफ यान मोडुलो इक्वल टु के छ त तिम्रो 0 आयो भने के हो त यो भनेको के हो नम्बर हामीले इन्टर गरेको के हो त नम्बर हो हैन अब यहाँनिर के गर्नु पर्यो द पर्सेन्टेज डी अथवा नम्बर इज इभन यहाँनिर एल्स तलपट्टि के राख्नु पर्यो त इन्डेप द नम्बर इज अड सर यो ब्र्याकेट नभए पनि प्रोग्राम चाहिँ चल्छ लेख्नै पर्छ है के भन्यो
यो ब्राकेट नभए पनि प्रोग्राम त चल्छ तर त्यही पनि लेख्नै पर्छ यो ब्राकेटेड होइन अरे होइन होइन यो प्रोग्राम चल्छ भन्ने होइन जस्तो तिम्रो यो सिङ्गल स्टेटमेन्टमा चाहिँ तिम्रो चल्ने हो तर यहाँनिर मल्टिपल स्टेटमेन्ट छ भने त्योभन्दा तलको जस्तो तिम्रो छ नि यहाँ ब्रासेस राख्यो भने यो ओपनिङ ब्रासेस र क्लोजिङ ब्रासेस भित्रको जति पनि स्टेटमेन्टहरू छ त्यो सबैलाई एक्जिक्युट गर्छ तर तिमीले ब्रासेस राखेन भने अहिलेको केसमा काम गर्ने भयो हाम्रो किन के छ त यहाँनिर सिङ्गल स्टेटमेन्ट छ तर यहाँनिर मल्टिपल लाइन्स अफ कोड छ भने त्यसलाई चाहिँ के गर्छ त यो फर्स्ट लाइनभन्दा तलकोलाई चाहिँ लिँदैन जस्तो मैले यहाँनिर के गरेँ त जस्तो प्रिन्ट एफ दिस इज मल्टिपल लाइन भनेर राखेँ मैले है जस्तो यहाँनिर पनि प्रिन्ट एफ दिस इज मल्टिपल लाइन भनेर मैले यहाँनिर राखेँ भने जस्तो ल यसको चाहिँ मैले ब्रासेस राख्दैन एल्सको हेरौँ है ल फर्स्टमा इन्टर नम्बर तिमीले इभन नम्बर देऊ यहाँनिर स्ल्यास एन छुटेछ है स्ल्यास एन इन्टर नम्बर 10 दिएँ मैले द इन्टर नम्बर इज इभन दिस इज मल्टिपल लाइन अब यहाँनिर हेर त के भयो त त्यहाँनिर अब दिस इज मल्टिपल लाइन भनेर तल्लोपट्टिको एल्सको पनि यहाँनिर के गर्छ आइदियो है अब यसैलाई नि मैले होइन यो पार्ट पनि अझ कन्फ्युजन हुन्छ मैले यहाँनिर हटाइदिएँ ल माथिपट्टिकोमा के छ त दुईवटा लाइन छ यसमा के छ त सिङ्गल लाइन छ है अब यो केसमा चाहिँ यसले एक्ज्याक्टली काम गर्छ जस्तो तिमीले के गर्यो दिस नम्बर इन्टर नम्बर इज इभन दिस इज मल्टिपल लाइन भन्यो है तिमीले अब यहाँनिर अड दियो 11 दियो इन्टर नम्बर इज अड तर के छ त यही ठाउँमा अब तिमीले यहाँनिर पनि ब्रासेस हटाइदियो भने के छ त अब तिमीले यहाँनिर ब्रासेस हटाइदियो अब यो एल्सको कामै गरेन ड्राफ्ट गरेर हेर है इन्टर नम्बर इज इभन भन्नु भयो भने तलपट्टिको दिस इज मल्टिपल लाइन पनि के हो त खास एल्सको हो नि तर एल्समा के हुन्छ त तिमीले यहाँनिर ब्रासेस नराखेपछि के छ त यहाँनिर यो एउटा फर्स्टको स्टेटमेन्ट छ नि त्यो स्टेटमेन्टलाई मात्र लिन्छ एल्सको पार्टमा अरू स्टेटमेन्टहरूलाई चाहिँ लिँदैन त्यहाँनिर त्यो भनेको अरू नर्मल स्टेटमेन्ट एक्समा जान्छ त्यही भएर के गर्नु त तर यो केसमा तिमीले के छ त यहाँनिर ब्रासेस भित्र राख्यो भने के छ त यो सिङ्गल लाइनलाई पनि काम गर्ने भयो मल्टिपल लाइनलाई पनि यसले के गर्ने भयो त काम गर्ने भयो ठिक छ त्यो तिमीले ब्रासेस भित्र किन राख्ने बुझ्यौ नि इफ एल्स भयो अब के छ त हाम्रो यो एलसीएम ल्याडर चाहिँ अब तिम्रो कतिसम्म हाम्रो क्लास चाहिँ कति बजीसम्म हो 55 मात्र दिउँसो ल्याबमा पनि हामीले आज थ्योरी पढ्छौँ है ल एटेन्डेन्स सुन्ने है त रोल नम्बर कतिजना छ तिम्रो म हेर्छु पहिले कम्प्लिट छ भने दुईजना एब्सेन्ट रहेछ को कति दुईजना रोल नम्बर 1 रोल नम्बर 1 रोल नम्बर 2 प्रेजेंट सर रोल नम्बर 3 प्रेजेंट सर रोल नम्बर 4